हामीले फेरि अर्को एउटा इतिहासको नयाँ चरणको सुरुवात गर्दै छौ. इतिहास विभिन्न बाँध्ने टिङ्गा बाटाहरू हुँदै विभिन्न अवरोधहरू छिचल्दै कहिले क्रमिक रूपमा कहिले महान धमाकाको रूपमा ठुला ठुला क्रम गरेर छलाङ गर्दै अगाडि बढ्छ. त्यो तपाईँ हामीले हाम्रो जीवनकालमा नेपालकै इतिहासमा देखेका छौँ र आज हामीले फेरि अर्को एउटा ठुलो एउटा छलाङ हामीले हान्दैछौँ ताकि यो नेपाललाई हामीले नयाँ ढङ्गले हामी रूपान्तरण गर्न चाहन्छौँ. यो पार्टी स्थापना दिवस मात्र होइन, यो पार्टीको एकीकरण मात्र होइन. पूर्वक्ता साथीले भनिसक्नुभयो यो एउटा नयाँ प्रकारको राष्ट्रिय एकीकरण हो. आजभन्दा करिब 250 वर्ष पहिले पृथ्वीनारायण शाहको नेतृत्वमा यो हिमाली भूखण्डमा रहेका हिमाल पहाड तराईका अहिलेका जुन भूभागहरू छन् त्यसलाई उनले बलपूर्वक तरवारको बलमा भौगोलिक एकीकरण गरेका थिए. तर आज हामी यो बलपूर्वक भौगोलिक एकीकरण मात्र होइन, हामी स्वेच्छाले विभिन्न जाति समुदायका जनताहरूलाई भावनात्मक वैचारिक ढङ्गले उनीहरूको पूर्ण स्वायत्तता र स्वतन्त्रता सम्मानको कदर गर्दै एउटा स्वैच्छिक राष्ट्रिय एकता हामी गर्दैछौँ. यो पार्टीको मुख्य मिसन यो हो, हामी नयाँ साँच्चैको एकताबद्ध नयाँ नेपाल, स्वाधीन नेपाल, समृद्ध नेपाल, सुखी नेपाल हामी बनाउन चाहन्छौँ. जो मान्छेहरू फेरि एउटा नयाँ पुरानै एकल जातीय शासकहरूको नक्कल गरेर चाहे कम्युनिस्टको खोल ओढेर होस् चाहे कङ्ग्रेसको लोकतन्त्रको खोल ओढेर होस् उही हिजो 250 वर्ष पहिले सामन्ती युगमा स्थापना गरिएको एकल जातीय राष्ट्रवादको डम्फू बजाएर बलपूर्वक यो देशलाई माथि शासन गर्ने, यसको दोहन गर्ने, श्रमको दोहन गर्ने, साधन स्रोतको दोहन गर्ने र मानव जातिलाई अन्तर्राष्ट्रिय समुदायलाई भर्न छर्ने र तपाईँ हामीलाई समेत कुनै खास कालखण्डमा अहिले पनि ठुलो सङ्ख्यामा भ्रम छर्ने काम गरिरहेका छन् तिनका दिनहरू अवश्य दिँदैछन्. हामी सही अर्थमा हामीले नेपाललाई एकताबद्ध गर्दैछौँ. त्यस अर्थमा यो समाजवादी पार्टी नेपालको स्थापना र त्यो दिशामा एउटा एकीकृत सही अर्थमा सङ्घीय ढाँचामा नेपालका सबै जाति समुदाय क्षेत्रहरूलाई एकताबद्ध गर्ने नयाँ नेपालको जग बसाल्ने आजको दिन हो. त्यसैले तपाईँ हामी सबैले आपसमा गर्व गरौँ, सबैलाई धन्यवाद दिउँ र म तपाईँहरूलाई अहिले हामीलाई उपद्रवी र मलाई जुन खालको जिम्मेवारी दिनुभएको छ आफ्नो तर्फबाट तपाईँहरू सबै साथीहरूलाई म हार्दिक बधाई धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु. हामीले यो इतिहासमाथि गर्व गरौँ. भावी पुस्ताले 50 वर्षपछि 100 वर्षपछि पनि यो दिनलाई सम्झिरहोस्, यो दिन नेपाली इतिहासमा एउटा सुनौलो अक्षर लेखियोस् यो म तपाईँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु. यति बेला तपाईँले देखिराख्नु भएको छ इतिहास एउटा के नियम हुन्छ भने जहिले सुकै पनि एउटा अग्रगामी प्रवृत्ति हुन्छ, प्रगतिशील शक्ति हुन्छ, क्रान्तिकारी शक्ति हुन्छ र अर्को पश्चगामी यथार्थवादी शक्ति हुन्छ र ती दुईवटाको बिचमा निरन्तर द्वन्द्व चल्छ र राजनीतिमा पनि राजनीतिक पार्टीहरूमा पनि त्यो ध्रुवीकरण चलिराख्छ. कुनै कालखण्डमा क्रान्तिकारी भएका मान्छे र व्यक्तिहरू र समूहहरू अर्को कालखण्डमा अवसरवादी प्रतिक्रान्तिकारी बन्छन् र क्रान्तिकारी र परिवर्तनकामीहरूको एउटा किता फेरि नयाँ ढङ्गले ध्रुवीकरण हुँदै अगाडि बढ्छ. त्यस अर्थमा पनि आजको दिन भनेको नेपाली राजनीतिमा यथार्थवादी र प्रतिगामी ध्रुवीकरणको किता र अग्रगामी प्रगतिशील ध्रुवीकरणको एउटा किता काट गर्ने दिन पनि हो. तपाईँले हेर्नुहोस् यहाँ यी व्यक्ति मात्र होइन, हाम्रा अनुहार र चेहराको खास अर्थ रहँदैन. हामी त केही समयको निम्ति संसारमा छौँ, भोलि बितेर पनि जान सक्छौँ. तर यहाँको एकता यी भावहरू र यी व्यक्तित्वहरूको अनुहार तपाईँले हेर्नुभयो भने यहाँ आन्दोलन विभिन्न प्रकृतिका आन्दोलनको यहाँ फ्युजन भइरहेको छ. नेपालको इतिहासलाई सुगौली सन्धिदेखि यता पहिलोचोटि 10 वर्षसम्म जरीदेखि झकझकाएर नेपालका शोषित पीडित समुदायहरूलाई जागृत गर्ने माओवादी 10 वर्ष जनयुद्ध जसको एउटा किता अहिले फेरि त्यो पार्ट
त्यो आन्दोलनका मुख्य नेताको नेतृत्वमा पछाडी फर्केर 52 साल भन्दा अगाडीका त्यो आन्दोलनलाई दुत्कार्ने दमन गर्ने आतंकवादी घोषणा गर्ने शक्तिसँग घाँटी जोडेर पछाडी फर्केको छ तर हामी एउटा ठूलो कित्ता हामीहरुको एउटा ठूलो कित्ता हामी फेरि त्यो झण्डालाई नयाँ ढंगले रूपले होइन नयाँ ढंगले नयाँ तरिकाले त्यो परिवर्तनको रक्षा गर्दै फेरि बाँकी जुन परिवर्तनका काम छन् तिनलाई पूरा गर्न अगाडि बढिरहेको छ त्यो एउटा कित्ता छ अर्को नेपालको जुन एकीकृत एकात्मक राज्य हो त्यसलाई मधेस आन्दोलन मुख्यतः मधेस आन्दोलनको बलमा संहिताको मुद्दा स्थापित गरेर राज्य पुनर्संरचना स्थापित गर्ने मधेस आन्दोलनको सिंह नेतृत्व मुख्य नेतृत्व उपेन्द्र यादवदेखि लिएर मुख्य नेतृत्व यहाँ अहिले छ त्यसको यो दुई पक्षको ध्रुवीकरण यहाँ छ अर्कोतिर कम्युनिस्ट आन्दोलनभित्रकै पनि जुन पछि एमाले भयो र अहिले नेकपा बनेको छ झापा आन्दोलनको बेलादेखि क्रान्तिकारी विरासत बोकेको त्यसको चाहिँ एउटा ठुलो शक्ति अशोक राईजीको नेतृत्वमा क्रान्तिकारी कृत्ता हामीसँग छ अवसरवादी कृत्ता प्रतिगामी कृत्ता अहिले सत्तामा गएर जनतामाथि शोषण उत्पीडन भ्रष्टाचारको दलदलले डुङडुङ्ती गराएर बसिरहेको छ त्यसले अग्रगामी कृत्ता यहाँ जोडिएको छ यहाँसम्म कि हिजोको पञ्चायत कालखण्डमा त्यति बेला बहुदल नहुँदाखेरि पनि एउटा जनपक्षीय पञ्चकै रूपमा भए पनि त्यसभित्रै रहेर काम गर्ने एउटा तबका अहिले राजतन्त्रको अन्त्य भइसकेपछि फेरि त्यो मरेको राजतन्त्रको लास समातेर हिँडिरहेको छ भने त्यसको अर्को तबका फेरि अग्रगामी गणतन्त्रको भावलाई पक्रेर त्यही दण्डलाई पक्रेर हाम्रो परशुराम खापुङजीको नेतृत्वमा यहाँ जोडिन आइपुगेको छ यसरी अरूहरू पनि जनजातीय आन्दोलनहरू थरुवा आन्दोलनहरू महिला मुक्ति आन्दोलनहरू दलित मुक्ति आन्दोलनहरूका र खस आदि समुदायका मुक्ति आन्दोलनका धारहरू पनि यहाँ जोडिएका छन् यसरी मैले के भन्न चाहिरहेको छु भने त्यो आन्दोलन हिजोको आन्दोलनका नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टी र अन्य पनि सानातिना आन्दोलनका एउटा प्रतिगामी यथार्थवादी कृत्ता अहिले प्रतिगमनतिर ध्रुवीकृत भइरहेको छ भने त्यसैको एउटा मुख्य अग्रगामी प्रगतिशील कृत्ता अहिले हामी एक ठाउँमा यो समाजवादी पार्टी नेपालमा केन्द्रीकृत भएर हामी त्यो अग्रगमन र परिवर्तनको झन्डालाई अगाडि बढाउन हामी प्रतिबद्ध छौँ त्यस अर्थमा पनि यो एउटा ऐतिहासिक दिन हो र नेपालमा जुन भएका जुन परिवर्तन छन् त्यसको रक्षा गर्दै बाँकी लोकतान्त्रिक परिवर्तनका संहिताका समावेशिताका र पहिचानका र अन्य मुद्दाहरूलाई कार्यान्वयन गर्दै बाँकी मुद्दाको निम्ति सङ्घर्ष गर्दै अगाडि बढ्ने एउटा बलियो शक्ति आज हामीले यहाँ निर्माण गरेका छौँ त्यस अर्थमा पनि यो ऐतिहासिक दिन छ यसरी पनि गर्व गर्न म यहाँसँग हार्दिक आग्रह गर्न चाहन्छु अब यो धेरैलाई प्रश्न उठ्न सक्छ लाग्न सक्छ संसार कर्मी मित्रहरू यहाँ हुनुहुन्छ यो कुन आधारमा बनियो यसका आधारहरू के हुन् साथीले भनिसक्नुभयो म दोहोऱ्याउन चाहन्न तर म संक्षिप्तमा जोड दिएर मात्रै दुई चार बुँदाहरूमा यहाँ राख्न चाहन्छु यो त्यत्तिकै लहरमा यो बनेको होइन तपाईँलाई थाहा छ यो क्रान्तिका आन्दोलनमा मृत्युलाई जितेर आएका मान्छेहरू हामी यो संसारका गति र विकासका नियमहरू पछिल्ला ज्ञान र विज्ञानका नियमहरूलाई बुझेर पचाएर यसमा लागेका मान्छेहरू हामी त्यत्तिकै लहडमा एउटा दोकान थापिहालौँ न त एउटा थोत्रो माल बेचिहालौँ त भनेर हामीले च्याखे थाप्नको निम्ति यो पार्टी गठन गरिएको होइन हामीले सुविचारित ढङ्गले अहिले विश्वको पछिल्लो ज्ञान विज्ञान के छ संसार कहाँ गइरहेको छ हिजो युरोपको प्रबोधन युगबाट सुरु भएको जुन एउटा उदारवादी पुँजीवादी धार थियो र पछि मार्क्सको बाटोबाट अगाडि बढ्न खोज्ने समाजवादी धार जो पछि एउटा कम्युनिस्ट धारको रूपमा अगाडि आयो समानताको नारा दिएर विश्वव्यापी रूपमा एउटा 20 औँ शताब्दीमा दुई धारको द्वन्द्व हुँदै आयो ती दुईटै धार अहिले विश्वमा सङ्कटको अवस्थामा छन् चाहे पुँजीवादी धारको प्रतिनिधित्व गर्ने अमेरिका युरोप लगायतका थुप्रै देशहरू हेर्नुहोस् अहिले त्यहाँ ठुलो सङ्कट छ नयाँ नयाँ शक्तिहरू उदय भइरहेको छ त्यो लोकतन्त्रभित्रैबाट एउटा अत्यन्त एकल जातीयवादी नस्लीय राष्ट्रवादको र एउटा पोपुलिजमको चाहिँ खोल ओढेर त्यहाँ उत्पात मचाइरहेको छ गैर लोकतान्त्रिक एउटा फासीवादी हरकत ती देशहरूमा चलिरहेका छन् हाम्रै छिमेकमा पनि ती प्रकारका सङ्केतहरू देखा परिरहेका छन् भने अर्कोपट्टि एउटा समानता र सर्वावरको मुक्तिको नारा दिएर सुरु भएको समाजवादी धार एउटा अत्यन्त जड
कम्युनिस्ट पार्टीको नेतृत्व मुनि फेरि त्यो पनि धराशायी हुँदै पूर्व युरोपदेखि विभिन्न देशमा धराशायी भएर गएको चाहिँ अवस्था छ र अहिले नेपालमा यी जुन दुईटा धार अहिले पनि धिपधिप अलि धिपधिप गर्न खोजिरहेका छन् त्यो एउटा निम्ने बेलाको बत्ती जस्तो मात्रै त्यो पुँजीवादी धार संसारबाट नै विलिनीकरण भएर अर्को दिशातिर गइरहेको छ भने त्यसको बाहक नेपाली काङ्ग्रेस लामो समय यहाँ टिक्न नै सक्दैन भने अर्कोतिर कम्युनिस्ट धार जो चाहिँ स्टालिनको एउटा पालादेखि अत्यन्त नोकरसाही एउटा केन्द्रतावादी एकमनावादी ढाँचामा गएर एउटा भीमकाय नोकरसाही तन्त्र सर्वसत्तावादमा पतन भएर गइसक्यो त्यसैको दङ्गदगी बोक्ने नेकपा नाम गरेको अत्यन्तै कमाउवादी कम्युनिस्टहरू कम्युनिस्टको नाउँमा कम्युनिस्टको खोल ओढ्नेहरू अहिले त्यही दिशामा पतनको दिशामा ती पनि जाँदैछन् ती पनि दिप दिप गरेका बत्ती मात्रै हुन् त्यसैले अहिले हामीले यसको आधार भनेको वैचारिक रूपमा हो यी सबै सङ्कटबाट पार गर्ने पछिल्लो ज्ञान विज्ञानको आधारमा एउटा नयाँ ढङ्गको एउटा समुन्नत सङ्घीय समाजवादी धार हामीले निर्माण गर्न खोजिरहेका छौँ त्यसको विस्तृत व्याख्या आगामी दिन हामी गर्दै जानेछौँ समुन्नत यस अर्थमा हुनेछ कि हामीले हिजोका समाजवादका विभिन्न धारका जुन कमी कमजोरी रहे त्योभन्दा माथि उठेर व्यक्तिको निजत्व सहभागितामूलक लोकतन्त्रको साथ साथै आम जनता सबै उत्पीडित तर तबकाका जनतालाई समन्यायिक व्यवस्थाको प्रतिभूति गराउने त्यस्तो प्रकारको उन्नत प्रकारको समाजवाद हामीले परिकल्पना गरेका छौँ र त्यसमा नेपालको ठोस सन्दर्भमा यो बहुजातीय बहुभाषी क्षेत्रीय विविधतायुक्त मुलुक भएको हुनाले यसलाई सङ्घीय ढाँचामा सहित सँगसँगै लिएर जाने ढङ्गले हामीले एउटा समुन्नत सङ्घीय समाजवादको परिकल्पना हामीले गरेका छौँ त्यसै भएको हुनाले एउटा सुविस्तारित वैचारिक धरातलमा यो शक्ति उभिएको छ त्यसैले आगामी दिनमा काङ्ग्रेस र कम्युनिस्ट नाम गरेका अथवा पुँजीवादी र साम्यवादी धारको विकल्पमा एउटा नयाँ समाजवादी धार नेपालमा उदाउँदैछ र त्यसैको जगमा यसले नेपालमा मात्र होइन 2500 वर्ष पहिले गौतम बुद्धले संसारभरि जुन एउटा सन्देश दिएका थिए त्यस्तै एउटा नयाँ सन्देश दिने तागत सहित हामीले यो शक्तिको हामी परिकल्पना गरेका छौँ त्यसैले त्यही ढङ्गले बुद्धिमा आग्रह गर्न चाहन्छु दोस्रो यसको आधार हो जबसम्म देशमा नेसन स्टेट राष्ट्रिय राज्यहरू रहन्छन् तिनीहरूको स्वाधीनता र सार्वभौम सत्ता र स्वतन्त्रताको कुरा अति नै महत्त्वपूर्ण हुन्छ नेपाल जस्तो एउटा जटिल भूराजनीतिक स्थितिमा रहेको देशमा केही समय यता हाम्रा दुई ठुला छिमेकीहरू जुन तीव्र गतिमा महाशक्तिको रूपमा उदय हुँदैछन् र फेरि जुन पुरानो पश्चिमा शक्ति हो त्यो पनि आफ्नो प्रभुत्व जमाउनलाई नयाँ ढङ्गले यहाँ आउन खोज्दैछ त्यसैले आगामी दिनमा यो क्षेत्र यो त्रिपक्षीय सामरिक द्वन्द्वको चाहिँ अखडा बढ्ने गम्भीर खतरा हामीले देखिरहेका छौँ त्यस्तो अवस्थामा नेपालभित्र हामीले त्यस्तो देशलाई एकताबद्ध गर्ने जनताको स्तरमा एकताबद्ध गर्ने हिमाल पहाड तराई मधेसलाई वैज्ञानिक आधारमा एकताबद्ध गर्ने शक्ति निर्माण गर्न सकेनौँ भने तपाईँले सम्झिराख्नु होला केही दशकभित्र यो देशमा एउटा गम्भीर प्रकारको चाहिँ खतरा चाहिँ उत्पन्न हुने अवस्था पनि हामीले देखेका छौँ त्यसैले त्यसलाई रोक्नको निम्ति पनि यो जुन सामरिक द्वन्द्व छ त्यसको केन्द्र हाम्रा यी क्षेत्रहरूलाई हामीले जोड्न सकेनौँ हिमाल पहाड तराई मधेसका जनतालाई जोड्न सकेनौँ त्यसमध्येमा पनि मुख्य रूपमा हाम्रो जनसङ्ख्याको आधा भन्दा बढी हिस्सा बसोबास गर्ने तराई मधेसलाई हामीले ठिक ढङ्गले उसलाई न्यायपूर्ण ढङ्गले समानताको ढङ्गले यो देशको राष्ट्रिय एकतामा राख्न सकेनौँ भने त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको ठुलो एउटा द्वन्द्वको अखडा बन्न सक्ने अवस्था पनि रहन्छ त्यसै भएको हुनाले हामीले यो समाजवादी पार्टी नेपालको माध्यमबाट देशको स्वाधीनता र राष्ट्रिय अखण्डता र सार्वभौम सत्ताको रक्षा गर्नको निम्ति पनि एउटा बलियो शक्ति निर्माण गर्ने हामीले प्रयत्न गरेका छौँ त्यस अर्थमा पनि यो ऐतिहासिक छ र यहाँहरूले त्यही ढङ्गले ग्रहण गर्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु र खास गरी यहाँ अब यो पार्टी जुन भर्खर बन्दैछ तत्काल 2 नम्बर प्रदेशमा हाम्रो मुख्यमन्त्रीजी पनि यहाँ हुनुहुन्छ त्यसले यसको मुख्य गुरुत्व मुदेशको चाहिँ म्याग्नेटिक सेन्टर तराई मधेसमा र मुख्य रूपमा 2 नम्बर प्रदेशमा नै यो रहन्छ त्यसैले यसलाई डिस्टेबिलाइज गर्नको निम्ति यसलाई भत्काउनको निम्ति अनेकन प्रयत्नहरू भित्र र बाहिरबाट हुन सक्छन् त्यस हिसाबले पनि म हाम्रा मधेसका साथीहरूलाई म आग्रह गर्न चाहन्छु तपाईँहरू कुनै पनि ढङ्गले तपाईँहरू विचलित हुनु पर्दैन
यो देशका एकल जातीय शासकहरूले हिमालय पहाडलाई यहाँका विभिन्न जातिहरूलाई वैमनस्य ल्याएर फुटाएर फुटाएर राज गरेर डिवाइड एन्ड रुल गुजुन पोलिसी जो गरे र त्यसले गर्दा हाम्रो त्यत्रो देशभक्तिपूर्ण भावनाले उत्पर भएका मधेसीहरू जसले एउटा खुला सिमाना एउटा बिना वर्दीका सिपाहीको रूपमा यो देशको चाहिँ सयौँ वर्षदेखि रक्षा गर्दै आएका छन् तिनलाई आक्षेप लगाउने तिनको आन्दोलनलाई वैदेशिक शक्तिसँग जोड्ने जुन अपराध गुण हरकतहरू गरेका छन् त्यसबाट तपाईँहरू आत्तिनु हुँदैन किनकि यो देश म त भन्छु यो देश यसको चाहिँ जग बसाल्ने काम तपाईँ मधेसका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले गरेको नेपालको इतिहासले पनि भन्छ आजभन्दा झन्डै 35-36 सय वर्ष पहिले जति बेला यो काठमाडौँ उपत्यकामा सभ्यताको चाहिँ एउटा जग बसाल्यो हो त्यति बेला जसलाई चाहिँ अहिले हामीले गोपाल वंशी महिपाल वंशी आदि भन्ने गर्छौँ ती को थिए ती सबै ती मधेसकै मान्छेहरू थिए यो यहाँ त त्यति बेला एउटा सिकारी मान्छेहरू मात्रै थिए यसका वरिपरिका पहाडहरूमा खेतीपाती पशुपालन गर्ने यहाँ जानेकै थिए त्यसैले त्यति बेलादेखि सभ्यताको जग बसाल्ने तपाईँ मधेसी मूलका साथीहरूले यो देशलाई अब तपाईँले जिम्मा लिनुपर्छ तपाईँले मधेस मात्र हेर्ने होइन यो सम्पूर्ण नेपालको नेतृत्व गर्ने तागत तपाईँले राख्नु हुन्छ र यो देशको इतिहासको अपनत्व तपाईँले लिनुपर्छ र तपाईँले जसले एउटा चाहिँ यो देशको चाहिँ एउटा सम्मान दिएनन् अपनत्व दिएनन् र तपाईँहरूलाई बिना वर्दीका तपाईँका देशका रक्षकहरूलाई विभिन्न प्रकारका आरोप प्रत्यारोप लगाए त्यसलाई बिर्सिएर तपाईँले सही अर्थमा यो देशको चाहिँ जिम्मा र नेतृत्व लिनुपर्छ त्यो दिशामा अगाडि बढ्न पनि हामीले प्रतिबद्ध गर्छौँ तपाईँले कुनै पनि ढङ्गले विचलित हुनुपर्ने सशङ्कित हुनुपर्ने कुनै पनि कारण छैन हामी आगामी दिनमा तपाईँहरूलाई अहिले तत्काल दुई नम्बर प्रदेशको सरकारलाई र दीर्घकालीन रूपमा यो सङ्घीय ढाँचालाई चाहिँ प्रवर्धन गर्न र मधेसी समुदायमाथि लागेका आक्षेपहरूले खण्डन गर्नको निम्ति हामी जुनसुकै मूल्य चुकाउन पनि हामी तयार हुनेछौँ त्यसैले तपाईँहरू कति पनि विभेद नभइकन दृढताहरू उभिनुहुनेछ त्यो म तपाईँहरूसँग हार्दिक आग्रह र विश्वास दिलाउन चाहन्छु र तेस्रो हाम्रो यो आधार भनेको यो आन्तरिक लोकतन्त्र आन्तरिक राष्ट्रियतालाई मजबुत नगरिकन यो देशका जुन विभिन्न जाति भाषा समुदायहरू छन् तिनीहरूको बिचमा सही एउटा वैज्ञानिक प्रकारको संहिताको कार्य नगरेसम्म यो देश एकताबद्ध हुन सक्दैन आन्तरिक रूपमा एकता नभएसम्म दिगो शान्ति हुँदैन दिगो शान्ति नभइकन देशमा समृद्धि हुँदैन हो त्यसै हिसाबले पनि यो संहिताको जुन सैद्धान्तिक रूपमा भए पनि यो संविधानमा हामीले व्यवस्था गरेका छौँ तर त्यसको कार्यान्वयन ठिक ढङ्गले भइरहेको छैन जहाँ जुत्ता लाउनेलाई जुत्ता कहाँनिर दुख्छ थाहा हुन्छ भने चाहिँ हाम्रा मुख्यमन्त्रीजीलाई पक्कै त्यसबारेमा थाहा छ हामीले सिद्धान्तमा संहिता लेखियो तर कार्यान्वयन गर्ने क्रममा संविधानदेखि लेखिएका अधिकारहरू पनि अहिले व्यवहार त त्यस अनुकूलका कानुन बनिरहेका छैनन् एउटा वित्तीय साधन स्रोतको उचित व्यवस्था भएको छैन वित्तीय आयोग बनेर अहिले पनि एउटा वैज्ञानिक ढङ्गले साधन स्रोतको वितरण गर्ने व्यवस्थापन गरिएको छैन कानुन बनाउँदाखेरि संहिताको मर्म विपरीत र प्रदेशका अधिकारहरू खोसेर फेरि केन्द्रमा राख्ने जुन प्रयत्नहरू भइरहेका छन् त्यसैले त्यसको विरुद्धमा हामीले मोर्चा कस्नै पर्छ र समाजवादी पार्टी नेपाल संहिताको पूर्ण वैज्ञानिक ढङ्गले कार्यान्वयन गर्नको निम्ति प्रतिबद्ध छ त्यसको निम्ति संविधान सभाको समिति र जुन राज्य पुनर्संरचना आयोगको जुन प्रतिवेदनमा आधारित 10+1 को जुन संहिताको मोडेल छ त्यसलाई कार्यान्वयन गर्नको निम्ति हामी प्रतिबद्ध छौँ र आगामी दिनमा जुनसुकै प्रकारका आन्दोलन उठ्दाखेरि पनि हामी एकजुट भएर हामी उठ्नेछौँ तराई उठ्दाखेरि हिमाल पनि साथसाथै उठ्नेछ र हिमालमाथि चोट आउँदा तराई पनि सँगसँगै उठ्नेछ र हामीले पूर्वदेखि पश्चिमसम्मका सबै जात जाति समुदाय एक भएर हामीले संहिताको उचित प्रबन्धन गरेर अगाडि बढ्नेछौँ र आवश्यक पर्दा छिटै नै म त भन्छु छिटै नै हामीले फेरि एउटा अर्को ठुलो आन्दोलनको आँधी बेहरी ल्याउनु पर्ने पनि हुनसक्छ किनकि संविधान संशोधन गरेर धेरै साथीहरूलाई म यही राखिहालौँ मैले भन्ने त अन्यथ नलागोस् साथीहरूलाई कोही मान्छेले भन्ने गरेका छन् अब हामीसँग एकताबद्ध भए पार्टीको एउटा मुख्य घटक अहिले सरकारमा पनि छ हामी सरकार बाहिर छौँ के हुन्छ भन्ने पनि साथीहरूलाई चाहिँ शङ्का छ हाम्रो यसबारेमा कुनै दुविधा छैन हामीले सहमति गरिसकेका छौँ हामी आफ्नो जनताको अधिकार
कुनै पनि आत्मा छोड्ने वाला छैनौ हाम्रो निम्ति सडक सदन सरकार यी संघर्षका मोर्चा हुन् अनि कोही पनि सरकारमा कोही पनि साथीहरू आफ्नो सुविधा भोगको निम्ति भ्रष्टाचार गर्नको निम्ति सत्तामा सरकारमा साथीहरू जानुहुन्न हामीले जान दिन पनि सक्दैनौँ हामी सङ्घर्षको हतियारको रूपमा आवश्यक पर्दा हामी कहिलेकाहीँ सरकारमा जान पनि सक्छौँ तर मुख्य रूपमा हामीले जबसम्म यो देशमा पूर्ण रूपले संविधान संशोधन भएर लोकतन्त्रका बाँकी मुद्दाहरू सम्बोधन हुँदैनन् जबसम्म यो देशका सबै साथी जनताले सुख र समृद्धिको अनुभूति गर्न पाउँदैनन् त्यति बेलासम्म सङ्घर्षको बाटो नै सडकको सङ्घर्षको बाटो नै हाम्रो मुख्य बाटो हुन्छ त्यसले यसमा कुनै पनि तपाईँले दुविधा मान्नु पर्दैन सडक हाम्रो पहिलो मोर्चा हुन्छ सदन हाम्रो दोस्रो मोर्चा हुन्छ र कहिलेकाहीँ आवश्यकता पर्दा सरकारको मोर्चा पनि हुनसक्छ तर त्यो भरपर्दो दिगो मोर्चा त्यो चाहिँ होइन त्यसैले आवश्यकता अनुसार यदि यो संविधान संशोधन गर्नको निम्ति सरकारले जुन त्यो हिजो चाहिँ यो प्रकारको आश्वासन दिएको छ त्यो यसले पुरा गर्दैन भने कुनै पनि बेला हामीले पार्टीभित्र निर्णय गरेर हामीले त्यसबारेमा आवश्यक निर्णय हामी गर्नेछौँ त्यसैले कुनै पनि हालतमा हामी जनतामाथि विश्वासघात हामी गर्ने छैनौँ यो विश्वास म तपाईँहरूलाई म दिलाउन चाहन्छु र चौथो कुरा यो देशका महिला दलित अथवा शिल्पी मुस्लिम लगायतका अन्य समुदायहरू र अल्पसङ्ख्यक जातिहरू धार्मिक समुदायहरू र तेस्रो लिङ्गी लगायतको पीडित समुदायहरू यी सबैलाई समावेशी रूपमा राज्यका सबै अङ्गमा प्रतिनिधित्व गराउने र देशका साधन स्रोतले उनीहरूलाई उत्प्रेरित गराउने हाम्रो चाहिँ लक्ष्य छ त्यसैले हाम्रो चौथो आधार भनेको जुन लोकतन्त्र अहिलेको लोकतन्त्र कर्मकाण्डी लोकतन्त्र छ खालि चार वर्षमा एकचोटि भोट हाल्ने मात्रै जनतालाई प्राप्त छ त्यस्तो लोकतन्त्र होइन हामी यसलाई समावेशी लोकतन्त्र बनाउँछौँ र जनतालाई प्रत्यक्ष सहभागी बन्ने त्यस्तो प्रकारको मोडल हामीले चाहिँ अगाडि बढाउँछौँ र राज्यको चाहिँ शासकीय स्वरूपमा पनि हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसदको व्यवस्था गरेर यो लोकतन्त्रलाई उन्नत बनाउँछौँ यो हाम्रो चाहिँ प्रतिबद्धता हो त्यसको सँगसँगै हाम्रो आन्तरिक पार्टीभित्र पनि साथीले सङ्केत गरिसक्नुभयो हामी त्यो केन्द्रीकृत ढाँचाको नोकरसाही प्रकारको चाहिँ पार्टी होइन हामी एउटा सामूहिकतामा चल्ने एउटा सामूहिक नेतृत्वमा चल्ने त्यस्तो प्रकारको पार्टीको अभ्यास हामीले गर्छौँ र हाम्रा कार्यकर्तालाई सार्वभौम बनाउने र कार्यकर्ताले नै सबै निर्णय गर्न सक्ने त्यस्तो प्रकारको उन्नत प्रकारको लोकतन्त्रको अभ्यास पनि हामीले गर्छौँ यो हाम्रो चाहिँ चौथो प्रतिबद्धता हो र हाम्रो पाँचौँ प्रतिबद्धता भनेको यो देशलाई अहिले कङ्गाल पार्ने पूर्वका साथीहरूले पनि भनिसक्नुभयो भ्रष्टाचारका एकपछि अर्को कृतिमान खडा गरेर देशलाई कङ्गाल बनाउने तर ती कम्युनिस्टका नाउँमा नक्कली खोड उड्ने मान्छेहरूले विभिन्न प्रकारका काण्ड कहिले चाहिँ एनसेल काण्ड कहिले बुढीगण्डकी काण्ड कहिले चाहिँ अहिले हुँदाहुँदा आएर चाहिँ ललिता निवास काण्ड समेत गरेर अर्बौँ अर्बौँको लुट गरेर जुन भइरहेको छ यसको अन्त नभएसम्म देशको विकास र समृद्धि हुँदैन त्यसैले सुशासन र सदाचार हाम्रो एउटा प्रमुख मुद्दा हुन्छ त्यसैले यो मुद्दामा पनि आवश्यक हामीले आन्दोलनहरू गर्ने यहाँका आवश्यक संरचनाहरू बनाउने र यो भ्रष्टाचार नियन्त्रण गर्ने संस्थाहरू अत्यन्त निकममा जुन भएका छन् सब शिक्षा स्वास्थ्य लगायतका सबै ठाउँमा र युनिभर्सिटी लगायतका र विभिन्न खालका प्रशासन संयन्त्र र न्यायालय सुरक्षा अङ्ग समेतमा भागवण्डाको आधारमा भ्रष्टाचारको चाहिँ जुन साम्राज्य मचाउने जुन काम भएको छ त्यसलाई अन्त्य गरेर एउटा सुशासन र सदाचार कायम गर्ने पनि हाम्रो त्यो प्रतिबद्धता छ त्यसमा हामी निरन्तर लाग्नेछौँ एक थरी मान्छेहरूले सुरु गरिसकेका छन् हाम्रो जुन प्रकारको चाहिँ एउटा समावेशी जमघट छ यो एकता छ त्यसमा खास समुदाय विशेषलाई एउटा भ्रष्टाचारीको आरोप लगाएर भ्रष्टाचारी डामेर आफू चोखिने प्रयत्न पनि केही मान्छेले गरेका छन् तर म तपाईँहरूलाई भन्न चाहन्छु कुनै सिङ्गो समुदाय कहिले पनि भ्रष्टाचारी हुँदैन मान्छेमा एउटा पार्श्विक प्रवृत्ति हुन्छ लोभी प्रवृत्ति हुन्छ त्यो सबैमा हुन्छ चाहे ती खसारेहरू हुन् चाहे आदिवासी जनजाति हुन् चाहे मधेसी थारू हुन् तर एउटा सिङ्गो समुदाय भ्रष्टाचारी अरू चोखो भन्ने हुन चाहिँ सक्दैन त्यसै भएको हुनाले हामीले सुशासन र सदाचारमा कुनै पनि कम्प्रोमाइज हामीले गर्नेवाला छैनौँ र यो देशलाई सुशासन र सदाचार दिन भ्रष्टाचारको विरुद्धमा लड्न अग्रपङ्क्तिमा उभिएर समाजवादी पार्टी नेपालले नेतृत्व गर्नेछ यो विश्वास म तपाईँलाई दिलाउन चाहन्छु यो हाम्रो अर्को प्रतिबद्धता हो र अन्त्यमा आएको सबभन्दा ठुलो अहिले सबभन्दा युवाहरूलाई चाहिँ चासो भइरहेको प्रतिबद्धता भनेको लाखौँ युवाहरू बेरोजगारी
बनेर देशमा जानु पर्ने जुन बाध्यता छ आज हामीलाई जनतालाई गरिबी र बेरोजगारीको दुष्चक्रबाट निकालेर छोटै अवधिमा हाम्रो जीवनकालमा 10-15 वर्ष भित्र यो देशलाई समृद्धिको शिखरमा लानुपर्ने आवश्यकता छ त्यसलाई हामीले काम गर्नेछौ यो हाम्रो चाहिँ अर्को प्रतिबद्धता हो त्यसैले केही थरी मान्छे खालि मुखले समृद्धिका कुरा गरिरहेका छन् हामीले भनेको समृद्धि केही मान्छे धनी हुने समृद्धि होइन बहुसङ्ख्यक जनतालाई समृद्ध बनाउने र समावेशी प्रकारको समृद्धि हाम्रो चाहिँ एजेन्डा हो त्यसै भएको हुनाले समृद्धिलाई हामीले मुख्य एउटा प्रमुख एजेन्डा बनाएर हामीले रोड म्याप एउटा चाहिँ मार्गचित्र कोरेर योजनाबद्ध ढङ्गले हामी जानेछौँ अहिले 2 नम्बर प्रदेशमा जुन हाम्रो सरकार छ हाम्रा मुख्यमन्त्री लगायतका जो हाम्रा साथीहरू हुनुहुन्छ उहाँहरूले अवश्य नै त्यहाँको साधन स्रोतको चाहिँ उचित चाहिँ हिसाब किताब गरेर सही योजना बनाएर 2 नम्बर प्रदेशलाई एउटा विकास र समृद्धिको दिशामा लिएर जाने भ्रष्टाचार मुक्त प्रशासन दिने एउटा मोडल उहाँहरूले अवश्य पनि बनाउनु हुनेछ र हाम्रो नयाँ बनेको पार्टीले त्यसमा सबै साथीहरूको चाहिँ सहयोग लिएर त्यसलाई चाहिँ सम्पूर्ण भोलिको जुन समृद्ध र सुशासित नेपालको एउटा मोडल बनाउन 2 नम्बरमा हामीले पुरा हामीले प्रयत्न गर्नेछौँ यो पनि हाम्रो अर्को प्रतिबद्धता हो त्यसैले एकता गऱ्यौँ यो एकता धेरै टिक्दैन यो पहाडी र मधेसी मिल्नै सक्दैनन् नेताहरू झगडा गरिराख्छन् भन्ने प्रकारको आशंकाको जुन खेती गरिन्छ त्यसलाई चाहिँ हामीले पुरै खारेज हामी गर्नेवाला छौँ हामी यो सामान्य खालका प्राणी हामी होइनौँ हिजो पनि जीवनसँग हामीले जीवन हत्केलामा राखेर हिँडेका मान्छेहरू हामी हौँ त्यो एउटा क्रान्तिको अग्निरेखा एउटा चाहिँ हामीले पार गरेर आएका मान्छेहरू हामी हौँ त्यसैले हामी कुनै पनि प्रकारका व्यक्तिगत झगडा नेतृत्वको झगडा हामीमा हुनेवाला छैन र हामीले नेतृत्वको प्रश्नलाई अत्यन्त वैज्ञानिक ढङ्गले हामीले हल गरेर हामी जानेछौँ र अहिले जुन हाम्रो समझदारी भएको छ त्यसमा पनि अहिलेको आवश्यकता झल्कने गरी साथीका क्षमता प्रतिभालाई चाहिँ एउटा प्रस्फुटन गर्ने गरी हिमाल पहाड तराई मधेसका सबै भागलाई जोड्ने गरी हामीले नेतृत्वको कार्य विभाजन हामीले चाहिँ गरेका छौँ यसलाई हामीले कार्यान्वयन गर्नेछौँ यसमा कुनै पनि प्रकारको दुविधा पालिराख्नु जरुरत छैन खास गरी पूर्व हाम्रा समाजवादी फोरमका सङ्घीय समाजवादी फोरमका साथीहरू र पूर्व नयाँ शक्तिका साथीहरूलाई म आग्रह गर्न चाहन्छु तपाईँहरू यस्ता विषयहरूमा कसले हार्यो कसले जित्यो को माथि को तल भनेर उक्साइदिने मान्छेहरूका भ्रममा पर्नु तपाईँहरू आवश्यक छैन हामी त सबै त्यागेर देश र जनताको मुक्तिको निर्णय हिँडेका मान्छेहरू हौँ हामी रूपान्तरणकारी राजनीति गर्ने मान्छे हौँ हामी सत्ताको निम्ति सत्ता खेलाउने फोहोरी पाखण्डी राजनीति गर्ने मान्छेहरू हामी होइनौँ त्यो बाटो थियो भने यतापट्टि हामी आउँदै आउँदै नै थियौँ त्यसैले हामीले रूपान्तरणकारी राजनीति प्रगतिशील अग्रगामी क्रान्तिकारी राजनीति गर्ने मान्छेहरूले यस्तो नेतृत्वको हानथापी गरेर हार र जित भनेर खुट्टा तान तान गरेर तपाईँहरूलाई निराश पार्ने काम हामीबाट हुँदैन त्यसमा ढुक्क गर्न आग्रह गर्न चाहन्छु र आगामी दिनमा हामीले साँच्चै नै एउटा सही अर्थको एकताबद्ध मोडेल एउटा सामूहिक नेतृत्वको मोडेल कस्तो हुन्छ हामीले देखाउनेछौँ।